राष्ट्रिय राजनीतिमा राश्टि सत्ता परिवर्तनको खेल चलिरहेका बेला आम नागरिकले बाढी पहिरो र डुबानको सामना गरिरहेका छन् वर्षायाम सुरु भएसँगै नागरिकमा यस्ता विपत्तिले सताउन थालेको हो बुधबार सङ्घीय राजधानी काठमाडौँको सोरखुट्टे बालाजु सडक खण्डमा करिब एघार फिट गहिरो खाल्डो पर्दा नागरिकले शास्ति खेप्न पर्यो सडक भाँसिँदा यातायात आवागमनमा असर पर्न गयो सडक विभागको लापरवाहीले लामो समयदेखि जीर्ण रहेको उक्त सडक खण्ड नागरिकका लागि काल बन्न पुगेको हो काठमाडौँ महानगरपालिका सोह्र नयाँ बजार स्थित कुमारी टोलको गेट अगाडि परेको खाल्डोमा मोटरसाइकल समेत फँसेको थियो खाल्डोमा पठाउ चालक विकास साक्यको बा पचास प तिन आठ दुई नम्बरको मोटरसाइकल खसेको थियो मोटरसाइकल खाल्डोमा खसेर डुबे पनि मोरङघर भई काठमाडौँको चाभैल बस्दै आएका साक्य भने सकुशल उद्धार गरियो पछि उक्त मोटरसाइकललाई काठमाडौँ महानगरपालिकाका नगर प्रहरी र बारुण यन्त्र कार्यालय निरोडका सहायक प्रहरी नायब निरीक्षक दीपक अधिकारी लगायतको टोलीले क्रेनले तानेर बाहिर निकालेको थियो मुलुकको सबैभन्दा धेरै सवारी साधनको भार थेक्ने गरेका काठमाडौँका सडक पछिल्लो समय जीर्ण बन्दै गएका छन् सुखायाममा धुलाम्मै हुने काठमाडौँका सडक वर्षायाममा हिलाम्बे हुने गरेका छन् साल फेरियो वर्ष फेरियो तर काठमाडौँका सडक खण्डका रूप भने फेरिन सकेका छैन सार्वजनिक सडकमा मोटरसाइकल नै फस्ने गरी सडक नै भाँसिएको भए पनि सडक पूर्वाधारको जिम्मेवारी पाएका भौतिक पूर्वाधार मन्त्री भने अहिले सत्ताको जोड घटाउमा व्यस्त छन् दलहरू सत्ता केन्द्रित भइरहेका बेला नागरिक भने प्राकृतिक विपत्तिमा फस्न थालिसकेका छन् यसतर्फ बेलैमा सरकार र सम्बद्ध निकायले ध्यान दिन जरुरी छ